यो केक तपाईले हेर्न सक्नुहुन्छ, यहाँ हामीले मेसेज लेखेको छौँ ड्याडी र मम्मीको तर्फबाट मेसेज छ हाम्रो बच्चालाई, अनि यो चाहिँ छोरीको तर्फबाट जुत्ता, अनि यो चाहिँ छोराको तर्फबाट जुत्ता। कसैले छोरा छोरीको लागि, कसैले आमालाई पनि माया गर्नु पर्यो, कसैले बुवालाई माया गर्नु पर्यो, कसैले बच्चा हजुरलाई जे भन्न मन लागेको छ, आशीर्वाद दिन मन लागेको छ, मजाले कमेन्ट भरि लेखेर चाहिँ आशीर्वाद दिनु होला हाम्रो बच्चाको लागि। आउन नसके तापनि सुरुमा एउटा कागज, यसमा चाहिँ हजुरको नाम र हाम्रो छोरा हुन्छ कि छोरी हुन्छ लेख्नु पर्यो त्यहाँ। एउटा सौन स्वरूप मैले जे सुमा भाइ भए पनि बहिनी भए पनि एकदमै आमालाई त्यस्तो गरेर मैले एकजना बस्नेतले लेख्नु भएको छ 100% जे छ मेरो छोरा कि छोरी छ यही बक्समा छ छोरी होला अहिले यसमा छ खाँदै हुनुहुन्छ उठी उठी बसेर खाने फुर्सद छैन छैन है त्यस्तो व्यस्त आम्मा हो 1 2 3 मेरो बुबा र आमा कान्छो छोराको तर्फबाट पहिलोचोटि बाजे र बजे अथवा हजुरबा र हजुरआमा बन्दै हुनुहुन्छ। सम्पूर्णलाई स्वागत छ हिमेश मेगा अफिसियल युट्युब च्यानलमा, म हिमेश बेसरी बोला। आज सम्पूर्णलाई स्वागत छ, तपाईँले देखिसक्नु भएको छ पछाडि डेकोरेसन हेर्नुहोस्, थाहै सक्नु भएको छ आज बेबी सावर हाम्रो पहिलो बच्चालाई आज चाहिँ हामीले उसको गोद बनाई भन्छ अथवा कसरी दही चिउरा खुवाउने भनेर भन्नुहुन्छ, कसरी बेबी सावर भनेर भन्नुहुन्छ, जसरी तपाईँले बुझ्नुहुन्छ त्यसरी बुझ्नु होला। आज चाहिँ हामी हाम्रो हुनेवाला बेबीलाई चाहिँ वेलकम गर्दैछौँ हाम्रो दुनियाँमा है त। अहिलेसम्म त भित्रै छ, पेटभित्रै बसिरहेको छ, अब चाहिँ उसलाई हामीले हाम्रो यो पापी संसारमा, यो रमाइलो संसारमा, यो अद्भुत संसारमा चाहिँ स्वागत गर्ने क्रममा आज हामी यो सानो एउटा कार्यक्रम राखेका छौँ। बालुनले पनि ताली बजाइदिएको छ है। अनि यो डेकोरेसनको लागि धेरै धेरै धन्यवाद। आज हामी आएका छौँ हाइडा रेस्टुरेन्टमा, जहिले पनि हामी आउँछौँ, जहिले पनि हामी भन्छौँ यो ठाउँमा आउन किन मन लाग्छ, किनकि असाध्यै मिठो खाना र मजाको वातावरण छ, तपाईँ आउन सक्नुहुन्छ काँडाघारी हाइडा रेस्टुरेन्टमा है त। बाँकी मेगाले भन्छन् यो हाम्रो केक छ नजिकबाट देखाइदिनु होला, प्लिज अगाडि आइदिनुहोस्। यो केक तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ हामीले मेसेज लेखेको छौँ ड्याडी र मम्मीको तर्फबाट मेसेज छ हाम्रो बच्चालाई, अनि यो चाहिँ छोरीको तर्फबाट जुत्ता, अनि यो चाहिँ छोराको तर्फबाट जुत्ता, अनि यो दुई तले केक छ है। आज यो केक सँगसँगै अहिले हाम्रो साथीभाइ अथवा हाम्रो बच्चाको लागि एकदमै एक्साइटेड व्यक्तिहरू पनि आउँदै हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले हातले स्वागत गर्नेछौँ र उहाँहरूको दुई चारवटा भनाइ पनि तपाईँको अगाडि राख्नेछौँ। यही नै भन्न चाहन्छु सबैजनालाई, हतार थियो हिमेश मेगाको बच्चा कहिले दुनियाँमा आउँछ अथवा के होला, छोरा छोरी के होला भने जिज्ञासा आज चाहिँ हामीले मेटाउनेछौँ। आज फर्स्ट टाइम हामी रिभिल पनि गर्दैछौँ हाम्रो छोरा हुन्छ कि छोरी हुन्छ आज भने हामी भन्नेछौँ। केही भन्नु छैन, सो त्यही हो, मेरो बेबी चाहिँ हेल्दी होस् भनेर सबैले चाहिँ प्रे गरिदिनु होला, त्यहाँ जति पनि हाम्रो वेल विसर्सहरू हुनुहुन्छ, हामीलाई माया गर्ने हुनुहुन्छ होइन, त्यति नै भन्न चाहन्छु। छोरा होस् छोरी होस् केही फरक पर्दैन, हेल्दी होस् त्यही चाहन्छु। सो मेरो बेबीलाई चाहिँ एकदमै के भन्छु, हेल्दी भएर आऊ तिमी छिट्टो आऊ भन्न चाहन्छु। ओके, सबैजनाले आफ्नो तर्फबाट सबैजनाले आउनु पनि मन थियो हिमेश र मेगाको बेबी सावरमा आउनु, मलाई ठुलो रहर छ भन्ने धेरै मैले सयौँ कमेन्टहरू देखेको थिएँ,
तपाईहरुलाई पनि स्वागत त गरियौ हामीले तर तपाई आउन सक्नुहुन्न हजुरलाई जे भन्न मन लागेको छ आशीर्वाद दिन मन लागेको छ मजाले कमेन्ट भरि लेखेर चाहिँ आशीर्वाद दिनु होला हाम्रो बच्चाको लागि आउन नसके तापनि बाँकी आजको रमाइलो धेरै हुनेछ हेर्न भने पक्कै पनि नछुटाउनु होला है त ओके वेट एन्ड वाच देउली जस्तै भयो छोरीको बिहा हो कि आमा पाउने हो कन्फ्युज हुने भयो यहाँ डेकोरेसन चेन्ज हुँदैछ अलिकति त्यसमा चाहिँ अलिकति फोटो खिच्दाखेरि मेरो पेट देखिएन अरे होची भएर म त्यही भएर यहाँ डेकोरेसन चेन्ज हुँदैछ है साथीहरू छोरी जेठी छोरी आज मम्मी बाबाको यहाँ अब बहिनी आउने बहिनीको लागि चाहिँ हामी आउँछौँ अलिअलि थाहा पायो होला सङ्केत पायो होला नाम चाहिँ हिमानी राख्नु पर्छ नि माइसा हुन पनि सक्छ त उता रिभिल गर्नु हुँदैन अरे क्या अहिले यो चाहिँ हाम्रो बाबा मम्मीको म्यासेज है अनि यो जुत्ता चाहिँ छोरालाई यो जुत्ता चाहिँ छोरीलाई अनि यो चाहिँ बाबाको माया आमाको माया यो बाबाको माया यो आमाको माया वेटिङ यु सुन योर मम एन्ड योर मम ड्याड वेटिङ यु सुन यो चाहिँ हाम्रो आमा र बुवाको हामी दुईजना मम्मी ड्याडीको तर्फबाट हाम्रो आउने बच्चालाई चाहिँ म्यासेज है हाम्रो दुनियाँमा छिटो आऊ हामी कुदिरहेको छौँ भनेर भने अब आज थाहा हुन्छ छोरा कि छोरी भनेर आज हामी भन्छौँ सबैलाई कौतुहल त थियो छोरा होला कि छोरी होला कि छोरा कि छोरी छोरा कि छोरी भन्ने दिदीले भेदभाव गरिसक्नु भएको छोरा जन्मेपछि कानमा मुन्द्रा बनाइदिने छोरा बनाए छोरीलाई भए नबनाइदिने हेर्नु त भेदभाव छोरा छोरीमा भेदभाव नगरौँ अहिले मायाले मेरो छोरा कि छोरी छ यही बक्समा छ छोरी होला अहिले यसमा छ यही बक्समा छ छोरा यही बक्समा छ यही बक्स खोलेपछि तपाईलाई थाहा हुन्छ छोरा कि छोरी भनेर हाम्रो बच्चा यही भित्र छ भनेर के हो भन्छ छोरी होला भने मैले अघि त्यसले सम्हालेर ल अब के गर्ने भन्छ ल सबैजना यता आइदिनुस् न त्यसो भए सबैजनालाई वेलकम छ मैले एकदमै नजिक मैले मान्ने मलाई माया गर्नेलाई मात्रै बोलाएको छु त्यो भन्दैमा अरूले चाहिँ चित्त नदुखाउनु होला होइन सो के भनौँ यो भन्दा धेरै भन्ने त छैन मैले एकदम सर्ट पिरियडमा मैले धेरैको माया पाएको छु त्यो पनि मैले भन्न छुटाउनु हुँदैन होइन यो खुसी चाहिँ तपाईँलाई म भिडियोबाट साट्नेछु भन्छु अरू केही भन्नु छ यहाँ आउनुहुने सबैलाई त थ्याङ्क यू सो मच मैले एक शब्द हिजोको आज आइदिनु भएकोमा एकदमै थ्याङ्क यू भन्न चाहन्छु अनि हिमेशले केही भन्नु ओके मेगाले भने जस्तै सम्पूर्णलाई फेरि पनि स्वागत छ आज हाम्रो बेबी सावर सबैलाई थाहा छ बेबी सावर दही चिउरा अथवा बच्चालाई चाहिँ आज वेस्टर्न तरिकाले मनाइन्छ जुन तपाईँले थाहा छ होइन बेबी सावर यो चाहिँ हामीले छोराको लागि र छोरीको लागि दुइटैको लागि कसैलाई भेदभाव छैन र आज हामीले भन्ने छ अघि नै भनिसकेको छु कि हिमेश दाई र मेगा दिदीको छोरा हुन्छ कि छोरी हुन्छ एकदमै सोधिरहने प्रश्न है आज तपाईँले त्यो प्रश्नको जवाब पाउनुहुन्छ अब भने तपाईँले सोध्नु पर्दैन कि के हुन्छ भनेर अब चाहिँ यो सोच्नुहोस् कि छोरी भए मैले के गर्ने कस्तो आशीर्वाद दिने छोरा भए कस्तो आशीर्वाद दिने भनेर सोचेर बस्दा हुन्छ ढुक्क हुनुहोस् आज सबैजना आइदिनु भयो यहाँ दिदी दाई बहिनी छोराछोरी सबै हुनुहुन्छ जसलाई हामी माया गर्छौँ जसले हामीलाई माया गर्नुहुन्छ माया गर्ने त थुप्रै हुनुहुन्छ तर सबैजना यहाँ आउन नसक्ने भएर नजिक जो हुनुहुन्छ हाम्रो घर वरिपरि उहाँहरूलाई मात्र बोलाएका छौँ अरू सबैलाई यहीँबाट सम्झेका छौँ तपाईँको नाममा हामीले छुट्टै केक पनि राख्नेछौँ
बाकी भनेको अझै दुई चार जना नजिकको व्यक्तिले बोलाएको थियो, आउनु भएको छैन, अहिलेसम्म रेस्पोन्स आएको छैन। हजुरले चित्त नदुखाउनु होला, हजुरलाई बोलाएकै हो, हजुरहरू आउनु भएन, त्यो पनि भन्न चाहन्छु। र मेरो परिवारलाई पनि सम्झिन चाहे, मेरो बुबा र आमा कान्छो छोराको तर्फबाट पहिलोचोटि बाजेर बजे अथवा हजुरबा र हजुरआमा बन्दै हुनुहुन्छ, यो पनि एउटा परिवारमा सबैभन्दा खुसीको क्षण हो। त्यतिखेर मम्मी बुवा भइदिएको भए अझै रमाइलो हुन्थ्यो। त्यतिखेर दुवैजनाले मेघाले सासू ससुरालाई र मैले मेरो बुवा आमालाई सम्झिन चाहेँ। हजुरको आशीर्वाद सदैव हाम्रो बच्चालाई रहोस् यही भन्न चाहन्छु। र सबैजना आउनुभएको छ हाम्रो बच्चालाई माया गर्नको लागि। पक्कै पनि हाम्रो बच्चा एकदमै भाग्यमानी हुनेछ, किनकि नजन्मिँदै अहिले नै धेरैको मुखमा जोडिएको छ हाम्रो बच्चा। सधैँ यति धेरै साँच्ची नाम त राखेको छैन नि, अहिले थाहा पाइदिउँ भनेर क्या छोराको छोरी अनि एकदम धेरै कमेन्टमा फाइट गर्नुहुन्छ एक अर्कासँग, त्यो पनि धेरै छ। मेगा र हिमेश दाइले उहाँले भनेका कमेन्टहरू के, मेगा र हिमेश दाइले धेरैलाई सहयोग गर्नुहुन्छ, त्यही भएर छोरा जन्मियो भने छोराको नाम सेवक राख्नु, छोरी जन्मियो भने सेविका राख्नु भनेर भन्नुभएको थियो। कसैले चाहिँ हामीले भाइलाई के सोचेको छ त, हामीले सोचेको त मैले भन्छ मायाले सोचेको नाम भन्दै, अनि हाम्रो छोरीले पनि नाम सोचेको छ छोरा भए जे भयो भने आज हामीले चुज गरेको नाम पनि हामी सुनाउनेछौँ र छोरा छोरी त्यो पनि भन्नेछौँ। त्यही नै भन्न चाहन्छु, बाँकी सुरु गरौँ है त, ताली बजाउँ हाम्रो बच्चाको नाम। ल तिम्रो नाममा पहिलोचोटि बच्चाको नाममा है त जे भए पनि जय होस्, यो चाहिँ हामी पहिलोचोटि बुवा आमा बन्दिएर छोराछोरीको नामबाट केक, पहिलोचोटि जीवनमा यो पनि अमूल्य क्षण हो, यो क्षण चाहिँ मिस नगरौँ कसैले पनि। अब यहाँ आउनुभएको छैन जतिजना है, हामीलाई धेरैले माया गर्नुहुन्छ, उहाँहरूको नाममा म छुट्टै केक सुनाइदिन्छु, त्यो तपाईँहरूलाई है त। यो चाहिँ हामीलाई माया गर्ने हाम्रो शुभ चिन्तक सम्पूर्ण जसले हाम्रो बच्चा प्लस हाम्रो काम हामीलाई माया गर्नुहुन्छ हजुरहरूको लागि यो केक मैले छुट्याइदिएँ है त। अब सबलाई यो क्षण पनि एकदमै अमूल्य छ, एकदम शुभकामना छ, बिजु आइदिनु भयो धेरै काँडाले भन्छ नि त, त्यही पहिला यो सक्नु अनि त्यसपछि अर्को चरण काम गरौँ। दिदीलाई थाहा रहेछ फर्स्ट टाइम यस योमा पार्टिसिपेट गर्न पाइयो। मिठो छ एकदम शुभकामना छ मेरो भाइ बहिनीलाई, त्यसरी नै हामी पनि भाइ बहिनीको स्माइल हुन पाऊँ सबैभरि। बहिनी बनाएको आफूले त, आफू त मामा आउँथे भाइ,
दाई भने अब त देखान भन्नु पर्यो त्यसो भए अब भान्जा अघि भान्जीको भनेको छैन के पहिला मात्रै खान्ने भान्जा पनि भान्जा भयो भान्जी भए पनि उहाँलाई पनि हुन्छ थ्याङ्क यू सो मच है त्यो ल खाने खाँदैको भएर फेरि अहिले छोरा भयो अर्को ताल छोरी होस् अहिले छोरी भयो अर्को ताल छोरा होस् दुई सन्तान सुखी सन्तान हजुरले प्लेटमा उ गर्नुहोस् आमालाई सर र आमालाई हजुरले काट्दै पनि हुन्छ विशेष आमा छ जे भए पनि मेरो भान्जो भान्जी अहिले थाहा भइहाल्छ एकछिनमा दाई एउटा कुरा सोध्छु ल यही भित्रमा दही चुरा खानेको तपाईँले फर्स्ट टाइम हो कि कतिचोटि हो यो मलाई त यो के अरे दही चुराको बारेमा यो अनुभव पनि भयो थाहा थिएन नि त होइन अरू विभिन्न उसमा त देखिरहन्थ्यो होइन तर यसरी पार्टिसिपेट ठाउँको चाहिँ फर्स्ट टाइम थियो अनि यो खै यो खोलेपछि थाहा हुन्छ भने त छोराको लागि छोरीको लागि छोरालाई हुने त छोरीलाई पनि हुन्छ धेरै लुगाहरू छोरीलाई हुने लुगा त फेरि छोरालाई हुँदैन छोरालाई हुन त छोरीले नि लाउँछ नि त होइन त्यो पनि छ नि त के अरे यस्तो कसैले छोराछोरीको लागि कसैले आमालाई पनि माया गर्नु पर्यो कसैले बुवालाई माया गर्नु पर्यो कसैले बच्चा हामी छौँ नि हामी छौँ नि बुवा भनेको चाहिँ पनि पछाडि पर्छ के बाउ पछाडि हो बाउ पछाडि चाहिँ पनि एउटा भन्नु मन लागेको थियो मलाई हो के एउटा साइरी जानु त आउनु नि त भन्नु नि साइरी जानुहोस् न एउटा होइन अब क्या है भागौ सपने बजार के खिलाउने अपने सही हो डाइलग खतरा फिल्मी डाइलग है नबोलाइकन साथी भन्दाखेरि मम्मीकी भन्दा मायालाई चाहिँ नबोलाइकन हामीलाई केही कामै खासै गर्न मन लाग्दैन कि दुबईलाई एकदमै त्यति धेरै माया माया लाग्छ प्लस एकदमै खोइ के हुन्छ मलाई नै थाहा छैन बाबालाई कहाँबाट सबैभन्दा पनि आउने उसको लागि चाहिँ एउटा साउन्ड स्वरूप मैले जे सुन्छुमा भाइ भए पनि बहिनी भए पनि एकदमै आमालाई त्यसले गरेर मैले नमस्ते छोरी जे सबै हुन्छ नि त जिन्दगीमा धेरै खुसी रहोस् बाबु मम्मीलाई होइन त्यसमा यसो टच गर्दै पुग्छ पर्दैन दही चुरा खाँदैन हुन्छ ले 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 ले
थोरै मात्रै हेर्नु पर्ने त बाबु मम्मी ल अब जहिले चाहिँ हो मम्मीलाई अब हो नि पाइदिँदैछ बाबुले पनि जय सरको त कपालले अनुहारै छ कि यता नै हेर्नु पर्छ जय सरको कपालले धानु छ झिल्के यो नै देखेन क्या ल हजुरहरूलाई मैले एउटा एउटा कागज दिएको छु नि त्यसमा आफ्नो नाम लेखेर हाम्रो चाहिँ छोरा हुन्छ कि छोरी हुन्छ तपाईँले लेखेर फोल्ड गरेर यहाँ राखिदिनु सबैजनाले ल यो चाहिँ गेम हो होइन जसले चाहिँ उनीहरूलाई चाहिँ हामीले पुरस्कारको पनि व्यवस्था छ है त्यो चाहिँ गर्नु होला सबभन्दा पहिले राख्दै ल एउटा आइसक्यो सबले लेख्नुहोस् है ल ल नमस्ते सर नमस्ते ल पुण्य सरको पनि आगमन भयो हस् थ्याङ्क यू सो मच यो हजुरलाई सुरुमा एउटा कागज यसमा चाहिँ हजुरको नाम र नाम र हाम्रो छोरा हुन्छ कि छोरी हुन्छ लेख्नु पर्यो त्यहाँ पेन चाहिँ त्यही छ ल हजुरको मन हस् दिदी हस् हस् थ्याङ्क यू सो मच हस् दिदी ल अब चाहिँ हामीले भनिसकेको छौँ उहाँहरूले लेख्दै हुनुहुन्छ एकछिनमा रिजल्ट आउँछ होइन हामी एक एक गरेर खोल्छौँ त्यसको रिजल्ट चाहिँ हामीले तपाईँलाई सुनाउँछौँ र हामीले रिभिल पनि गर्छौँ है त सबै चिट मेरो हातमा आइसक्यो होइन कतिवटा चाहिँ म किन्छु एउटा दुईवटा तिनवटा चार पाँच छ सात आठ नौवटा छ होइन नौजनाले लेख्नु भएको छ यसमा कसैले छोरा लेख्नुभयो होला कसैले छोरी लेख्नुभयो होला अथवा के लेख्नु भएको छ कसले के र हामी पहिला काउन्टिङ गर्छौँ है त तिमी पनि सुरु गर म पनि सुरु गर्छु पहिलो एउटा खोले कसको नाम है त यो कसको नाम है त के लेख्नु भएको छ ओके पूजा घिमिरे नानी पूजा घिमिरेले लेख्नु भएको छ तपाईँले हेर्न सक्नुहुन्छ पूजा घिमिरेले के लेख्नु भएको छ छोरा लेख्नु भएको छ है ओके छोराको लागि एउटा भोट ल म भन्छु अब छोरीको पनि एउटा भोट है एउटा भोट अब नेक्स्ट म भन्छु पहिला यहाँ लेख्नु भएको छ पुण्य सरले के लेख्नु भएको छ हेर्नुहोस् है पुण्य सरले के लेख्नु भएको छ म पढेर सुनाउँछु हिमेश मेघाको हुनेवाला लक्ष्मी छोरीलाई हार्दिक शुभकामना छोरीको लागि दुई भोट है अब नेक्स्ट सुरेन्द्र हुनुहुन्छ हाम्रो जय राजाले लेख्नु भएको छ आफैले के लेख्नु भएको छ छोरी लेख्नु भएको छ है ओके छोरीको तिन भोट हिमेश भाइ यो देशमा राष्ट्रपति महिला हुन्छ एकदमै छोरी है अब यहाँ छ निशा थापा दिदी हुनुहुन्छ निशा थापा दिदीले के लेख्नु भएको छ छोरा लेख्नु भएको छ है ओके दुईटा छोरालाई अब नेक्स्ट पूजा विश्वकर्मा बस्ने हामी भाउजू बहिनी जे भने पनि होइन छोरी हुन्छ अरे है जित्यो है अब दिनेजङ बस्नेतले लेख्नु भएको छ 100% छोरी गृहलक्ष्मी हाम्रो 100 यति आएछ है ल छोरी भन्नेले छोरीको लागि एक दुई तिन चार पाँच छ वटा भोट तिनवटा छोराको लागि भनेपछि के के भयो
छोरी कति भोट अहिले ठीक छ अहिलेसम्म भोटिङको हिसाबमा चाहिँ छोरीले जितिराखेकी छैन अहिले अझ एकछिन टाइम छ वेट गर्नुस् प्लिज है अब यो माडा थाहा हुन्छ है यो अघि नै मेरो माथि गएर लगाएर हेरेर आउनु पर्ने छ अघि त्यत्रो खाली भागला रेडी खोलम भनम भनम यो हेर्ने बित्तिकै थाहा पाइहाल्नुहुन्छ खोलम है त नखोलम क्या अब यहाँ छोरी मामा छन् है अब यहाँ रिभिल हुन्छ कि यो माथि लगेर हेरेर आउँछु भन्दै हुनुहुन्छ दुवैजनाको भोट यही छ अहिले छोरीले पनि छोरी नै भने बहिनी नै पाइन्छ भनेपछि पाइन्छ भने पाउँछ आमाले भनेको छ हल्कै छ ल एउटा यो समाधान तिमी यताबाट तात म यताबाट जान्छु खोलम है त हामीले त भनेकै थियौँ नि सुरुमै लेखेको छोरी 100% ठोकेका छौँ यहाँ कहाँ हो 100% किनभने हिमेश भाइले बारम्बार छोरी छोरी भनेर धेरैचोटि सुनिन्छ त्यही भएर छोरी लेखेको थिएँ 100% त्यही पनि खुल्ली रूपमा थाहा छैन होइन किनकि यो छोरा र छोरी चाहिँ के छ भनेर सोध्न पनि नमिल्ने होइन त्यो भएर चाहिँ हामीले अनुमान चाहिँ छोरीको अनुमान हामीले पनि गरेको छौँ त्यही भएर चाहिँ छोरीको भोट पनि धेरै आयो र छोरीको कपडा पनि भएको नाताले यसरी बुझ्नु होला तर 100% छोरा छोरी चाहिँ त्यो चाहिँ पहिलो सन्तान छोरी हुनु चाहिँ धेरै राम्रो हो जस्तो कि मेरै उदाहरण हेर्नु पहिलो विजयलक्ष्मी दोस्रो सन्तान हाम्रो पनि चाहना एकदमै छोरीकै चाहना मेरो पनि एकदमै ठुलो चाहना मेरो घरमा छोरी नै आउनु पर्यो जीवनमा परेको थियो है मेरो पनि दुईजना बहिनी म एकजना छोरा आमा बुवालाई त्यो साँच्चीकै माया गर्ने त्यो छोराले भन्दा छोरीले हुन्छ जस्तो लाग्यो मलाई मैले भयो भाइ मेरो जीवनमा अरूको जीवनमा के हुन्छ मलाई थाहा छैन मेरो त्यही मैले भन्दा पर्दा ती बहिनीहरूले गरेको भएर धेरै जिम्मेवारी के जचाउन जाने होस् औषधि होस् रेपदेख हरेक कुरा आमालाई सहयोग होस् बुवालाई सहयोग होस् अलिकति त्यो घर कुरा त्यति आमा बाबुप्रति वफादार त अलिकति छोरा भन्दा छोरी हुन्छ कि जस्तो लाग्यो अति भाग्यवानी सौभाग्यशाली र त्यसमै उहाँहरूभन्दा बढी चर्चा र प्रसिद्धि पाउने हुनुहुन्छ यो ग्रहमा डाउन सुनिले चाहिँ आफ्नो घरको कुरा गर्यो होइन म चाहिँ सबैको घरको कुरा गरिदिन्छु है त वास्तविक के हो छोरा र छोरीमा चाहिँ छोरो हामी म सुनिल भनौँ सुनिल छोरो हामी छोरो पढ्छौँ 10 क्लास पढ्छौँ अनि भनौँ न
एसएलसी पास भएपछि बिहा गर्ने कुरा हुन्छ अनि बिहा गरेपछि नायक त कमाउने भन्छौँ नायक त बनाएपछि गर्छौँ अंश माग्छौँ अनि बिहा गर्छौँ छुट्टिन्छौँ आफ्नो काम गर्छौँ तर छोरी छोरी चाहिँ के हुन्छ भने सबैको घर हो क्या चाहे जोसँग जाओस् जोसँग बिहा गरोस् जे गरोस् जसो गरोस् भन्ने कहाँ परोस् जस्तोसुकै दुःख पाओस् सुख पाओस् होइन भाउ खुवाउने आउँछु र आमा खुवाउने आउँछु मा एकाइयो केराले कुरै बिस्कुट मात्रै भेट भेट भेट्न आउँछ त्यो कुरा हो मैले त 10% पनि गरेको छैन होला त्योभन्दा बढ्दा 90% जति ओके अब चाहिँ नामको कुराकानी रह्यो अब अन्तिम अनि हाम्रो प्राइस तपाईँको प्राइस तपाईँको प्राइसको पनि व्यवस्था छ प्लिज है मेरो एउटा ऊ छ नि कता गयो रातो ब्याग थियो नि एउटा विजेता 80% को विजेतालाई सानो भए पनि ठुलो भए पनि प्राइस प्राइस नै हो सानो सबै एक्लैले खाए पनि खानुहोस् अलिअलि अनि त्यसपछि छोरी भनिन्छ वा दिव्य लक्ष्मी भनेर हामी त्यसपछि के भन्नु पर्छ भन्न न ल वान टू थ्रीबाट है वान टू थ्री खोइ छ ट्याङ ट्याङ खोइ होइन ल भर्खरै जनमत सङ्ग्रह हो म पुण्य गौतम यसो सुलसुली भएर बुझ्न आएको हाम्रो मेगा बहिनी र हिमेश भाइको छोरा हुने भयो कि छोरी प्रिया लक्ष्मी नेपालको राष्ट्रपति पनि छोरी नै दुई होइन के एक मिनट प्राइम मिनिस्टर भनेर राष्ट्रपति ल म यहाँ यसो सुलसुले भएर हिमेश बेगा बहिनीको यो कार्यक्रममा आएको छु अहिले भर्खरै यहाँ एउटा मिनी जनमत सङ्ग्रह भएको छ छोरा हुने कि छोरी हुने भनेर नतिजा के आयो त चुनावको बाठो डाक्टरले अथवा जनमत सङ्ग्रहले नेपालको भावी राष्ट्रपति छोरी नै हुने भन्ने तय गरेछ होइन चाँडो महिनामा फेरि पुतली जस्तो फरक नपाएर यस्तो किनेर ल्याएको छोराको पनि किनेर त्यतिखेर मैले छोरा होइन अहिलेको गेस गरे त्यो गेस गरेर गरे पनि धन मिलिरहेछ चिनी त्यही एड गर्नु है आफै किनेर लगाएँ हतारमा
हजुरलाई लेख्ने होइन कि मौखिकै सोधौँ भने तर थाहा पाइसक्यो मैले केही पनि भेट हुनु नै सबभन्दा ठुलो कुरो पहिलेबाट लखाउने हामीलाई किन आन्टीको मुखमा बधाई छ शुभकामना छोरीको जुत्ता पनि रहेछ त तर अलिक कलर फरक त है यहाँबाट हेर्दाखेरि केही जुत्ता दिएको रहेछ थाहा छ साथीहरू अब हामी चाहिँ यहाँ प्रेग्नेन्ट नहुनेलाई पनि फेरि प्रेग्नेन्ट हुन रहर लाग्यो रे त्यसैले नि यहाँ बलुन हालेर हिँड्ने रे हेर्नु त पूजा भाइ छु रहर लाग्नेहरू आउनु छिटो आज त पेट पनि हेर्नु न यत्रो यत्रो यहाँ अब चाहिँ खाना खाने पालो है त दिउँसो खाजा खाने पालो अब स्न्याक्सहरू लिने पालो म देखाउँछु है त सुरुवात यहाँबाट है त कस्तो छ पुनि सर खाना खाजा गजब छ होइन शुभकामना विनय दाई कस्तो छ अब होलीवाला छोरीलाई पनि शुभकामना सहित खाना बडा मिठो मिठो छ होइन सुन दाइ एकदम मिठो अरू पनि आउँदैछ ओके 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 दाइ ओके ल इन्जोय गर्नुहोस् मजाले है त ठिक छ भाइ मिठो छ हस् थ्याङ्क यू सो मच एकदमै धन्यवाद मेरो भाइ यता दिदी पनि खाँदैन दिदी मिठो छ पार दिदी खानु ल आउँदैछ आउँदैछ यतातिर ल यो खाइहालौँ त ल यो चिसो होला अब चाहिँ हामीले खाजा पनि खायौँ अनि त्यसपछि सबैले दही चिउरा पनि खुवाउनु भयो सानी नानीलाई सबैलाई हामीलाई सबैले आशीर्वाद दिनुभयो सबैप्रति आभारी है अब सँगसँगै अन्तिममा रहेको यो सेसनको नाम भने नामाकरण सेसन छ है आज छोरीको नाम पनि त सोच्नु पर्यो भनेको नाम त सुनाउनु पर्यो हामीले चाहिँ के सोचेको छ मनमा अथवा हामीले चाहिँ के राखेको छ त नाम भनेर चाहिँ आज हामी तपाईँलाई भन्दैछौँ तपाईँले भन्नुभएको थियो सेवक सेविका अनि त्यसपछि माही अनि त्यसपछि हिमानी थुप्रै नाम भन्नुभयो अनि हामीले सोचेको नाम चाहिँ मेघाले भन्दैछौँ ल भन ल मैले भने है त
कुनै सर गीत तपाईले सोच्नु भएको छ कि नाम जोखाना जोखाना हेर्दै छु मारन के दिन भन्नु पर्ला अहिले त्यस्तो केही छैन यसो सोच्दै छु म गयो भने भनिहाल्छु अब चाहिँ म भन्दै छु हाम्रो हुनेवाला छोरीको नाम महिषा महिषा नाम भए तापनि हाम्रो बोलाउने नाम हुन्छ छोरीलाई मायाको मा हिको हिमे माही बोलाउने नाम चाहिँ माही सर्टकटमा दुवै बाबु आमाको नाम अनि नाम चाहिँ फुल नेम महिषा कस्तो लाग्यो भने अब चाहिँ खानपिन है फेरि दोस्रो लटको खानपिन सुप है नि त म सुप खानै म बिहानदेखि राम्ररी खाना पनि खाएको छैन कि किनभने रातभरि यो यता र यता घुम्नु छैन राम्रो सुते पनि छैन हो हेर बस्ने फुर्सद छैन मान्छेहरूलाई यार अचम्मै लाग्छ मलाई त किन होला दाइ यस्तो त्यहाँ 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 सब जान्छ कि त एकैचोटि एउटै गाँसमा गएन तर गाह्रो हुन्छ नखानु बिस्तारै खानु अहिले घाँटी लाग्छ खाँदै हुनुहुन्छ उठी उठी बसेर खाने फुर्सद छैन छैन है त्यस्तो व्यस्त आम्मामा ओ दाई पनि भन्ने बित्तिकै बस्नुहुन्छ अब बस ल ल खानु म पनि बसेको आज खानु खास ए भाइ मान्छेले अर्डर काट्ने मात्रै हो नभए चाहिँ केही थाहा अलि अलि उता छोरीले चाहिँ बहिनीको जुत्ता खाइदिने रे भाइको यो चाहिँ ल जुत्ता जुत्ता थ्याङ्क यू भन है सुनम त सुन जुत्तै खाइदियो छोरीले जुत्ता होइन फेरि जे पाएको थिएँ आमा चाहिँ पनि क्रिम हो त्यो क्रिमको छोरी बाई अहिलेसम्म सबै हुनुहुन्थ्यो अब सबै जानुभयो सब खाली हेर्नु त सुखको साथीहरू मात्रै अहिले त हामीलाई एक्लै बनाएर जानुभयो हामीलाई चाहिँ ल ठिक छ हामी चाहिँ अब छौँ तिनजना छौँ होइन अरू त त्यस्तै भयो सबै रमाइलो भयो होइन
राम्रो पनि भयो खुशी पनि भयो सबैजना आउनु भयो नाम पनि सुन्नु भयो नाम पनि सुन्नु भयो अनि त्यसपछि सबै कुरा भयो तपाईले चाहनु भएका तपाई सबै जुन कन्फ्युजन थियो त्यो सबै कुरा पर गयो अब है अनि बाकी चाहिँ तपाईले दिनुपर्ने आशीर्वाद सबै दिनु होला कमेन्टमा अनि लाइक दिनु होला आशीर्वाद धेरै है अनि कस्तो लाग्यो के लाग्यो केही कमी कमजोरी भए त्यसको लागि क्षमा पनि माग्दै आजको ब्लगलाई यही अन्त गर्न चाहन्छु सबै जनाले माया गर्नु होला हेर्नु मैले कपाल दाढी काटि सके अनि त्यही नै भन्न चाहन्छु हजुरले भनेको मानेर भन्नु न हजुरले भनेको मानेर त हो नि काट्नु भयो अब उहाँलाई कस्तो देखाएछ नि भन्नु होला त्यो पनि भन्नु र छोरीको नाम कस्तो लाग्यो पनि भन्नु होला है अनि मेरो छोरीलाई मलाई बरु चाहिँदैन गाली नै गर्नु मेरो छोरीलाई चाहिँ धेरै आशीर्वाद दिनु होला है ओके बाइ बाइ लभ यु अल बाइ